सत्ता र शक्ति बचाउनको लागि विघटन गरे हो नि त। नेकपाले त कुनैले पनि सरकार विघटन गर्ने भनेर नेताहरूले भनेको सुनिँदैन त ओली बाहेक। अब फ्रेस म्यान्डेट र जनताको म्यान्डेट भन्छ त त्यो आउने त्यही अनुहार होइन। भोलि केपी शर्मा ओली नै होइन चुनाव लड्ने, प्रचण्ड नै होइन, त्यही योगेश भट्टराई नै होइन, माधव कुमार नेपाल नै होइन, वामदेव नै होइन, शेरबहादुर देउवा नै होइन, उपेन्द्र यादव नै होइन, अशोक राई नै होइन। को चाहिँ कस्तो फ्रेस म्यान्डेट जुन चाहिँ मध्यवादी चुनावको नाममा करोडौँ रुपियाँ होइन फेरि सहा हुँदैछ, एउटा राज्यको दोहन हुँदैछ, आफैमा आर्थिक भार परिरहेको अवस्था। भावना अभिमतहरूलाई त्यसरी कब्जा गर्नु अपहरण गर्नु चाहिँ हुँदैन थियो, किनभने एकदमै यो चाहिँ जटिल विषय हो। किनभने त्यो त नेकपाको विवादले गर्दाखेरिको भएको हो नि त। जनताको आक्रोशले जनताको आन्दोलनबाट त अपजस्त भएको होइन नि त ओली सरकारले संसद विघटन भएको त होइन। कुनै पनि कमिसनले जब उनीहरूले त छोडिसके, जनताका बलले जनता भनेको छ, अर्को उसको चाहिँ सरबारा भनेर आउँथ्यो माओवादीले पनि छोडिसक्यो होइन। अब ओली भन्छ बैलगाडा चढेर अमेरिका जानै हो भनेको संहिता भनेको भन्ने होइन, प्रचण्ड भनेको चाहिँ संहिता धर्मनिरपेक्षता यो देशको लागि हो, यो चाहिँ हो भन्ने कुरा कसरी मिलन भयो क्या। नमस्कार आदरणीय दर्शक महानुभावहरू, फेरि पनि उपस्थित भइसकेको छु। म हुँ तपाईँहरूकै हरपलको साथी इन्द्रजी विशा। यति बेला देशमा राजनीति उथल पुथल भइरहेको छ। जनताले सोच्दै नसोचेको अकल्पनीय घटना घटेको छ, अथवा दुर्घटना नै भनौँ। देशमा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरेर राजनीतिक उथल पुथल गराइदिनु भएको छ। यो विषयमा विभिन्न विज्ञ राजनीतिज्ञहरूले टीका टिप्पणी गरिरहेका छन् र किराँत पार्टीका अध्यक्ष शान्तिराज राईसँग पनि हामी यही विषयमा उहाँको धारणा लिन गइरहेका छौँ। यति बेला स्वागत छ तपाईँलाई। धन्यवाद। देशमा राजनीतिक उथल पुथल भइरहेको छ, तपाईँहरूको पार्टीले के गर्दैछ अहिले? होइन, यो यस्तो हो, यो अब जुन जनताले जुन नेकपालाई विश्वास गरेर 2/3 साथ होइन, लगभग 2/3 भनौँ न, बहुमतका साथ सरकार बनाउने जिम्मा दिएको थियो। जनताको अभिमतलाई किडन्याप गरिएको छ। हाम्रो सम्माननीय प्रधानमन्त्री तपाईँले भन्नुभयो जस्तो हिटलर पथमा गइसकेको छ, हिटलर जस्तो होइन। एउटा कुरा चाहिँ के हो भने संसद कुन बेला विघटन हुन्छ भने देशलाई अप्ठ्यारो स्थिति परिसकेको छ होइन, विपक्षीहरूले घेरिरहेको छ, आफ्नो सत्ता समीकरण आफ्नै पक्षबाट जब बहुमत पुग्दैन होइन सरकार सञ्चालन गर्नको लागि, त्यस बेला विघटन गर्ने हो। देशलाई अप्ठ्यारो परेको बेला विघटन गर्ने। तर प्रधानमन्त्रीले भन्नुभएको छ कि जनताको ताजा जनादेशको लागि संसद विघटन गरिएको हो, जनताको ताजा जनादेश चाहियो भनेर चाहिँ उहाँले भन्नुभएको छ नि। तपाईँको प्रश्न पछि आउँछु। यसलाई चाहिँ कसरी क्लियर गरौँ भने एउटा जुन जनमत थियो होइन, जुन कुरा चाहिँ आफ्नै पार्टीभित्रको लागि, त्यो देश र राष्ट्र र जनताको लागि त्यो विघटन गरिएको होइन नि त। ओली आफ्नो होइन सत्ता र शक्ति बचाउनको लागि विघटन गरे हो नि त। नेकपाले त कुनैले पनि सरकार विघटन गर्ने भनेर नेताहरूले भनेको सुनिँदैन त ओली बाहेक होइन। ओली र अब ओलीले पछिल्लो अवस्थामा रबर स्ट्याम्प भयो भनेर भनिरहेको छ। हाम्रो सम्मान राष्ट्रपतिज्यूकोमा लगेर त्यति चाँडो निर्णय गर्नु हुँदैन थियो, जुन प्रतिपक्षहरूलाई सोधेर होइन, दलकै नेताहरूलाई सोधेर। एउटा राष्ट्रपति भइसकेपछि त सबैको हो नि त होइन। त्यो एउटा गर्नुपर्ने गलत निर्णय भएको छ। मैले अघि नै भने जनताका उसलाई गोपीक्याच गरिएको छ, जनताको अभिमतलाई अपहरण गरिएको छ होइन। एउटा कुरा चाहिँ के हो भने जनताले चाहिँ एउटा म्यान्डेट दिएर पठाइसक्यो हो तिमीहरूले है यो देशमा 5 वर्ष चलाउने होइन, 5 वर्षपछि तिमीहरूले राम्रो गऱ्यौँ भने फेरि हेर्ने, नभए हामी अरूलाई गर्छौँ भनेर एउटा अभिमत गरिएको थियो। जुन कुरा हिजोको दिनमा यो बाचा गरिएको कुराहरू तपाईँले भन्नुभएको जस्तो यो संसद विघटन गर्न, को पार्टी अध्यक्ष बन्न, को प्रधानमन्त्री बन्न भन्दाखेरि पनि देश विकास निर्माणको लागि दिएको जनमत हो नि त, जुन नेकपालाई दिइएको थियो। त्यसमाथि कुठाराघात भएको छ हरेक कुराहरूमा। अब फ्रेस म्यान्डेट र जनताको म्यान्डेट भन्छ त त्यो आउने त्यही अनुहार होइन। भोलि केपी शर्मा ओली नै होइन चुनाव लड्ने, प्रचण्ड नै होइन, त्यही योगेश भट्टराई नै होइन, माधव कुमार नेपाल नै होइन, वामदेव नै होइन, शेरबहादुर देउवा नै होइन, उपेन्द्र यादव नै होइन, अशोक राई नै होइन। को चाहिँ कस्तो फ्रेस म्यान्डेट होइन, कसरी आउँछ क्या। मान्छे उही हो, विचार उही हो, अनुहार उही हो होइन। अनि एउटा त्यहाँबाट चाहिँ फ्रेस म्यान्डेट भनेर एउटा जनतालाई उल्लु बनाउने, आफ्नो पक्षको लागि, आफ्नो लबिङको लागि, आफ्नो स्वार्थको लागि जनताको मतलाई प्रयोग गरिएको छ क्या। जनताको मतलाई प्रयोग गरियो भन्दा नि बदनाम गरिएको छ। त्यो कारणले गर्दाखेरि आजको दिनमा जुन नेपाली उसको जनमत छ, करोडौँ जनताहरूको, लाखौँ जनताहरूको भावनामाथि खेलबाड गरिएको छ। पक्कै पनि नेपाली जनताहरूले माफी गर्ने छैनन्, माफी दिने छैनन्। यो विषय भनेपछि यो ताजा जनादेश भन्दा पनि देशलाई आर्थिक भार बिहोर्नको लागि मात्रै मध्यवधिको घोषणा गरियो, संसद विघटन गरियो भन्ने मान्नु। यो राजनीतिक नाटक विभिन्न चरणमा हुन्छ होइन। अब यो विश्वमा पनि भइरहेको छ। हुन त एउटा हिटलर पथमा भनिसकेँ मैले, हिटलर पथमा जुन हाम्रो लाग्नु भएको छ ओली पथमा भनौँ न। अब भन्नु चाहिँ अलिकति
भोलि पिरो हो, केपी ओली हिरो हो भन्छन् होइन उहाँका कार्यकर्ताहरूले। तर एउटा देशकै लागि पिरो हुनुभयो क्या। तपाईँले भने जस्तो एउटा देश आक्रान्त छ, कोरोना भाइरसले गर्दाखेरि विश्वको आर्थिक उहरू ढामाडोल भएको छ होइन। हरेक कुराहरू मान्छे अब कसरी जोगिने, मान्छेबाट मान्छे जोगिने भन्ने कुराहरू छ। महामारीले विश्वलाई सबै सकाइसकेको छ, नेपालको आर्थिक स्थिति डामाडोल बनाइसकेको छ होइन। व्यवसायहरू चौपट छ, हरेक कुराहरू हो नि त होइन। त्यो त देखिरहेको छ नि। प्राय व्यवसायहरू हिजो हेर्नुहोस् त 55 वर्ष पुरानो होटल हिजोदेखि धमाधम भत्ता तलब दिएर बन्द भइराखेको छ। त्यो एउटा इतिहास बोकेको होटलहरू होइन। अब त्यस्तो अवस्थामा व्यवसायीहरूलाई कसरी सेभ गर्ने कि जनतालाई कसरी सेभ गर्ने भन्दाखेरि पनि आफू कसरी सेभ हुने, त्यो चाहिँ एउटा नेतृत्वमा त्यो देखेँ क्या। म तपाईँसँग यति लामो ब्रिफिङ भन्दा पनि म तपाईँसँग एकदम छोटो मिठो उत्तर चाहन्छु। जस्तै मेरो अर्को प्रश्न छैन। अनि त्यो विषयमा आफैतिर ढामाडोल भइरहेको अवस्थामा जुन चाहिँ मध्यवादी चुनावको नाममा करोडौँ रुपियाँ होइन फेरि सहा हुँदैछ, एउटा राज्यको दोहन हुँदैछ, आफैमा आर्थिक भार परिरहेको अवस्थामा अर्को पक्ष के हो भने महामारीले उ गरिराखेको बेला जनताको बिचमा त जानु पर्यो नि भोट माग्न। त जनताको बिचमा बोक्दाखेरि महामारी लिएर गएर सबै नेपाल सिद्ध्याउने हो त। यो के भइरहेको छ यो त्यो त ठिकै छ, छँदैछ शान्तिराजजी। तर के भन्छ भने केही ओली पक्षका नेता कार्यकर्ताहरूले के भनिरहेका छन् भने नेकपा पार्टीभित्रैबाट केही सांसदहरूले अविश्वासको प्रस्ताव दर्ता गराए पछाडि महाअभियोगबाट बच्चको लागि चाहिँ संसद विघटन गरिएको भन्ने पनि उहाँले त्यसरी भनेर चाहिँ बचावट पनि गरेका छन् नि। तपाईँलाई के लाग्छ? होइन यो उहाँहरूको पार्टीको कुरा हो होइन, उहाँहरूको। तर अविश्वासको प्रस्ताव दर्ता भइसकेपछि महाअभियोग लाग्ने सम्भावना पनि त थियो नि त। त्यही त भन्दैछु म, उहाँहरूको पार्टीको कुरा हो। जुन कुराहरू चाहिँ बारम्बार हामीले मिडियामा तपाईँहरू मिडिया कर्मीहरूले नि कभरेज गर्दै आएको कुरा हो। जुन चाहिँ कुरा दुई अध्यक्षको बिचमा होइन, यो कहीँ नभएको जात्रा, त्यही त कहीँ नभएको जात्रा हाडी गाउँमा भने जस्तो हो क्या। के हो भने एउटा पार्टीमा दुईवटा अध्यक्ष हुँदै हुँदैन क्या। एउटा देशमा दुईवटा राजा हुँदै हुँदैन होइन। एउटा देशमा दुईवटा प्रधानमन्त्री हुँदैन क्या। एउटा देशमा दुईवटा राष्ट्रपति हुँदैन क्या। यो चाहिँ आफै भागबण्डाको मिलाउनको लागि एउटा नाटक रचिएको थियो हिजोको दिनमा जनताहरूलाई झुक्क्याउनको लागि। तर के भइदियो भने कसको शक्ति कति भन्ने कुराहरू भयो। शक्ति केन्द्रको विषयमा ओलीको कामप्रति असन्तुष्ट भएर उहाँहरूकै पार्टीबाट अविश्वासको प्रस्ताव गइसकेपछि त्यसलाई त ओलीले फेस गर्ने हो नि त होइन। ओलीलाई विश्वासै गरेको छैन। आफू बच्नको लागि त्यो सारा उसको जुन लाखौँ करोडौँ होइन करोडौँ जनमतलाई कब्जा गर्ने, नेपाली जनताको भावनामाथि खेल्ने, नेपाली जनता ठुलो कि नेताहरूको लागि यो कहिले पनि दिमागमा आएन के। राजनेता भइसकेपछि जनता ठुलो कि आफू ठुलो होइन। उहाँ आफू बच्नको लागि जुन गरिएको छ त्यो हाम्रो पार्टी र म घोर भर्सना गर्छु। जुन कुराहरूलाई तुरुन्तै फिर्ता लिनुपर्छ होइन राष्ट्र। हजुर, यो ब्रिफिङ भन्दा पनि अब समस्याको समाधान चाहिँ के हुन सक्थ्यो त? तपाईँको संसद विघटन गर्नुको विकल्प के हुन सक्थ्यो? होइन, राजनीतिमा जहाँ राजनीति हुन्छ त्यहाँ गुटोपगुट हुन्छ। किनभने शक्ति सन्तुलनको विषयमा हाम्रो पार्टीमा पनि छ, सबै पार्टीहरूमा हुन्छ। तर आफ्नो पार्टीका कुराहरूलाई ल्याएर ती जनताहरूको मैले भने नि भावना अभिमतहरूलाई त्यसरी कब्जा गर्नु अपहरण गर्नु चाहिँ हुँदैन थियो। किनभने एकदमै यो चाहिँ जटिल विषय हो। किनभने त्यो त नेकपाको विवादले गर्दाखेरिको भएको हो नि त। जनताको आक्रोशले जनताको आन्दोलनबाट त अपजस्त भएको होइन नि त ओली सरकारले संसद विघटन भएको त होइन। जनताहरूले त संसद विघटन गर भनेर भनेको थिएनन्। हामी जस्तो प्रतिपक्षी दल जो चाहिँ जनताले विश्वासै गरेन होइन, जनताले विश्वासै नगर्दाखेरि पनि उनीहरूले जनताले विश्वास गरेका कुराहरूलाई चाहिँ उनीहरूको नाटक चाहिँ हामी 5 वर्ष हेर्न चाहन्छौँ र त्यसपछि चाहिँ जनताको बिचमा जान्छौँ भनेर त हामीले स्पष्ट हामी त साइलेन्टली बसिरहेका छौँ। हामी सडकमा निस्केका छैनौँ नि। सरकारको कुनै पनि आलोचना गरिरहेका छौँ, राम्रो काम गर भनेर भनिरहेका छौँ। तर मेरो प्रश्नको आशय विकल्प के हुन्थ्यो? त्यसैमा आउँदैछु। विकल्प भनेको चाहिँ अहिलेको जुन आलो पालो उहाँहरूले जुन हस्ताक्षर गरेको थियो त्यही अनुसार प्रचण्डलाई प्रधानमन्त्री बनाएर जानु नै बेस हुन्थ्यो। किनभने जनताले पनि त्यही भनेको थियो। उनीहरूले जनताको बिचमा जाँदाखेरि पनि 2.5 वर्ष ओली 2.5 वर्ष प्रचण्ड भनेर गएका हुन्। त्यही जनताले पनि त्यही अनुसार नेकपालाई विश्वास गरेर भोट दिएको, त्यही अनुसार जाँदाखेरि राम्रो हुन्थ्यो। तर प्रचण्ड स्वयं आफैले प्रधानमन्त्री म बन्दिनँ तपाईँ नै बन्नुहोस् भनेर एकपटक कतै भनेको पनि होइन। त्यो उहाँको त्यही त यो उहाँको पार्टीको विषय हो। उहाँको पार्टीको विषय भएकोले म धेरै कुराहरू गर्न त जुन कुराहरूले हामीले देखेको कुराहरूले पनि भन्ने हो। जस्तै एउटा कार्यकारी तपाईँ अब प्रधानमन्त्री मात्रै बनेर जानुहोस्, अध्यक्ष म सम्हालेर लान्छु होइन कि, अथवा अध्यक्ष म सम्हाल्छु तपाईँ चाहिँ उसमा म अध्यक्ष सम्हाल्छु तपाईँ प्रधानमन्त्री नै रहनु कि म भनेपछि ओलीले अध्यक्ष पद छोडेको हो भने यसको समाधान हुन सक्थ्यो भन्ने तपाईँको आशा? समाधान त त्यो त उहाँहरूकै नेताहरूले भनेको कुराहरू, उहाँहरूको आन्तरिक भित्री मनमा के कुरा थियो मलाई थाहा छैन। तर एउटा कुरा चाहिँ हामीले यति चाहिँ बुझ्नुपर्छ कि यो चाहिँ
अप्राकृतिक मिलन भन्छ क्या। हुन त कम्युनिस्टको नाममा मिले यिनीहरू, तर एजेन्डा फरक हो नि त। जब जग्गा मुद्दा थियो नेकपा एमालेका, जुन अर्को कुरा चाहिँ नेकपा माओवादी भनिएका होइन पूर्व माओवादीहरूको चाहिँ धर्मनिरपेक्षता, सङ्घीयता, गणतन्त्र। तर जब जता पहिल्यै यो चाहिँ छोडिसकिएको अथवा यो चाहिँ जब जसलाई मदन भण्डारीकै पालादेखि नै यसलाई चाहिँ ब्याक पारियो, जनताको बहुदलीय जनवाद भनेर चाहिँ विभिन्न टिका टिप्पणीहरू पनि पाइन्छ। यसो हो, अब अरू व्यवहारमा छोड्नु हो, चुनावको बेला त त्यही प्रचार गर्ने हो नि त। मदन भण्डारीकै कुराहरूलाई गर्ने हो, पुष्पलालकै कुराहरूलाई प्रचार प्रसार गर्ने हो होइन। ओलीको के छ भिजन होइन, वामदेवको के छ भिजन, माधव कुमारको नेपालको के छ भिजन, सबै भिजनहरू त अहिले कम्युनिस्टको जबजा छैन। कुनै पनि कम्युनिस्टले जबजा मान्दैन। उनीहरूले त छोडिसके, जनताका बलले जनता भनेको छ। अर्को उसको चाहिँ सरबारा भनेर आउँथ्यो, माओवादीले पनि छोडिसक्यो होइन। एउटा कुरा चाहिँ के हुन्थ्यो भने अबको विषयमा उनीहरू यो एकदमै अप्राकृतिक यो चाहिँ मिलन भन्छु क्या म। प्रचण्ड र ओली एकै ठाउँ आउनुभएको पनि हामीलाई चाहिँ आश्चर्य लागेको थियो राजनीतिक रूपमा चाहिँ। यो चाहिँ के भइरहेको छ होइन, केटा बिहे गरे जस्तो होइन, छोरी मान्छे बिहे गरे जस्तो एउटा हुन्छ नि अप्राकृतिक सम्बन्ध थियो क्या। अब ओली भन्छ बैलगाडा चढेर अमेरिका जानु हो भनेको संहिता भनेको भन्ने होइन, प्रचण्ड भनेको चाहिँ संहिता धर्मनिरपेक्षता यो देशको लागि हो, यो चाहिँ हो भन्ने कुरा कसरी मिलन भयो क्या। एउटा कुरा त त्यही व्यक्तिगत संहिता पनि खतरामा परेकै देखियो। किन सबै कुरा यहाँ त जनताको भावना, जनताको उसने म्यान्डेटलाई, जनताको मतलाई नै अपहरण गरिसकेको छ त के खतरामा छ त क्या। यो कुराहरू चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ? यो अहिले संहिता खतरामा पर्यो अथवा पर्ने भयो, के छ तपाईँको विश्लेषण? संहिता त जनताले ल्याएको हो, जनताले गरेको, जनताले त्यो संहितालाई बदनाम गराउन, संहितालाई गर्ने कुराले त जनताले माफ गर्ने छैन। जनता सडकमा आइसकेको छ। तर एउटा कुरा चाहिँ के हो भने ओलीज्यू चाहिँ आफैमा पनि एउटा निष्ठावान किसुनजी जस्तो नेता भनेर प्रचार प्रसार गरिन्थ्यो, किनभने उहाँका होइन सन्तानहरू छैन, उहाँलाई केही पनि चाहिएको छैन। उहाँ आफै पनि 2 चोटि किडनी डायलिसिस गरी ट्रान्सप्लान्ट गरिसकेको मान्छे, उहाँले चाहिँ राज्यलाई स्वच्छ धेरै भन्ने मान्छे थियो। दुखी बिरामीहरूको पनि के चाहना थियो भने हामी जस्तै बिरामी मान्छे हो ओली, उहाँले हामी जस्तो स्वास्थ्यमा केही परिवर्तन गर्नुहुन्छ भन्ने कुराहरू गरेको थियो। तर व्यक्तिभन्दा केही पर देखिएन क्या। व्यक्ति भन्दाखेरि एउटा ओली चाहिँ एउटा यस्तो असल हिरो भएर होइन, कम्युनिस्टको एउटा यस्तो नामी ऊ भएर एउटा इतिहासमा ल्याउन देखाउने बेला एकदमै बदनाम र गुमनाम भएर जाँदैछ, किनभने यो त जनताले माफ गर्ने छैन। तर एउटा कुरा चाहिँ नेपाल जनता पनि सचेत हुनुपर्ने अवस्था आएको छ है। तर यो माफ गर्ने छैन भनियो, माफ गर्दै गर्दाखेरि भोलि जितेर त्यही अनुहारहरू आयो भने यो देश परिवर्तन हुँदैन। त्यही हो, लडाइँ त्यही हुन्छ, जुङ्गाको लडाइँ रहिरहन्छ, त्यसै बिचमा चलिरहन्छ होइन, वारपार भइरहेको छ। तर यी जे जति पनि छन् यी आज देशलाई घात गर्ने मध्यवधि निर्वाचनमै जाउँ क्या। इट्स ओके, घोषणा भइसक्यो। अब सर्वोच्चले एउटा कानुनी प्रक्रियाहरू छन्, कानुनको पनि आफ्नो आफ्नो परिभाषा छ। एउटा ओली पक्षधर कानुन व्यवसायले एउटा ढङ्गले बहस गरिराख्नु भएको छ, अब प्रचण्ड पक्षधरहरूले एउटा बहस गरिराख्नु भएको छ। तर एउटा कुरा चाहिँ के हो भने तर तपाईँको अदालतको प्रक्रियाभन्दा अगाडि विशेष अधिकारबाट चाहिँ संसद बिउताउन सकिने भन्ने पनि छ नि? होइन, विशेष अधिकारहरू भन्ने कुरा हुँदैन। के हो भने राष्ट्रपतिले रबर स्ट्याम्प लगाइसकेको छ। अब सबै कुरा मन्त्री परिषद भन्छ नि त, मन्त्री परिषदले गर्ने हो नि त विघटन त, संसदले त त्यसलाई। तर संविधानको धारा 103ले चाहिँ विशेष अधिकार दिलाएर चाहिँ संसद फेरि बिउताउन सकिने प्रावधान पनि रहेको भन्ने बुझिन्छ। त्यहाँ कुराहरू चाहिँ केही छ। अब त्यही त कानुनको भाषा फरक हुन्छ क्या, हामी कानुन व्यवसायी होइनौँ। तर एउटा कुरा चाहिँ के हो भने हिजोको दिनमा जुन हाम्रो संसद भङ्ग गर्नको लागि राष्ट्रपतिको उसमा सामान्य प्रधानमन्त्री जिर्नुभयो, त्योभन्दा अगाडि चाहिँ सभामुखमा चाहिँ अविश्वासको प्रस्तावसहित गएको छ होइन। त्यो पनि त हुन्छ नि, एउटा कानुनले, त्यही त कानुनले के गर्ने भन्ने कुरा छ क्या। हुन त अर्को कुरो चाहिँ अब सम्मानीय प्रधानमन्त्री र सम्मानीय राष्ट्रपतिले त्यसलाई स्वीकृत गरिसकेको छ होइन। अहिलेको अवस्थामा संसद छैन नि। अब भोलि अब अदालतले पुनः पूर्व सांसद भइसक्यो। अहिले त संसद कोही हो भनेर होइन नि त, बालवाला सांसद होइन उहाँहरू त। जे भए पनि जनताले भोलि फिर्ता गर्ला, एउटा आन्दोलनले फिर्ता गर्ला, एउटा उसबाट फिर्ता होला, अदालतले फिर्ता गर्ला, त्यो विषयमा ठिक छ, सामान्य अदालतलाई उनलाई जिम्मा दिउँ, जनतालाई जिम्मा दिउँ। तर अब त्यो विकल्प के त भन्दाखेरि चुनावको निर्वाचन घोषणा त भइसक्यो। अब जाँदै गर्दाखेरि पनि अब विकल्प त त्यही रह्यो नि त, मिति घोषणा भइसक्यो 17-27 होइन। तर यस्तो मिति घोषणा भएको संसद विघटन गरेको यो नौलो घटना त होइन। योभन्दा अगाडि पनि गिरिजाप्रसाद कोइरालाले पनि संसद विघटन गरेकै थियो होइन, गरेर मध्यवादी निर्वाचन भएकै हो नि त। त्यसपछि उसले नेकपाले ल्याएर आएको हो नि त। पछि फेरि विभिन्न चरण हुन्छ क्या राजनीतिमा। तर यसको विकल्प त छैन नि त। अब चुनावमा जानुभयो भने त हामी चाहिँ दलहरूले चाहिँ अब किनभने विरोध गरेर जाँदाखेरि पनि अर्थ रहँदैन।
हामी पहिला पनि हामी लोकतन्त्रको सुन्दर पक्ष मान्छौँ चुनाव। हामीले त महिना दिनमा भइदियो भने राम्रो हुन्थ्यो, राज्यलाई भार नपर्ने हो भने होइन, फ्रेस म्यान्डेटहरू ल्याइराख्नु पाए राम्रो हुन्थ्यो। तर एकदमै तपाईँले भन्नुभएको अघिको प्रश्नमा चाहिँ के छ भने राज्यलाई चाहिँ एकदमै आर्थिक भार चाहिँ पर्ने भयो। एकदमै त्यो एउटा कोरोना भाइरसले गर्दाखेरि विश्व आक्रान्त भइराखेको बेला, नेपाल आफै आक्रान्त भइराखेको बेला एकदमै दयनीय अवस्था हुने भयो। सही अब यो भोकमरी लाग्ने स्थिति हुन त आँट्यो होइन। हरेक कुराको यो ढङ्गले गर्दाखेरि अबको दिनमा चाहिँ के छ भने अब हाम्रो दल चाहिँ निर्वाचनमा जान्छ। निर्वाचनमा गइसकेपछि जनताको फ्रेस म्यान्डेट भन्छौँ, यी कुनै पनि छन् नि, यी चाहिँ यो नेताहरू छन् नि, कुनै पनि रिपिट हुनु हुँदैन। यी चाहिँ सम्पूर्ण नयाँ फिल्टरिङ भएर नयाँ अनुहार ल्याउनुपर्छ र हामी जस्तो युवाहरूले नेतृत्व गरेर त्यो चाहिँ नयाँ उहिले होइन अबको दिनमा चाहिँ अगाडि बढाउनुपर्छ र जनताले चाहिँ त्यही अनुसार अबको जनमत चाहिँ उनीहरूलाई चाहिँ दिएको हो नि त बहुमत त। हिजोको दिनमा कस्तो आरोप आयो भने एउटै कुरा थियो, तपाईँहरूले किन विकास गर्न सक्नु भएन भन्दाखेरि हाम्रो बहुमत थिएन, काङ्ग्रेसले दिएन, एमाले दिएन, माओवादीले दिएन भन्ने कुराहरू त जनताले सुन्दा वाक्क भएर यसपालि नेकपालाई दिएको नि त बहुमत। तर हिजोको दिनमा इतिहासलाई हेर्ने भने यी काला काङ्ग्रेसीहरूलाई भोट दिइयो भने, फेरि यी होइन नेकपाका गुटबन्दीहरूलाई भोट दिइयो भने चाहिँ देश समृद्ध हुँदैन, विकास हुँदैन। यी मध्यवादी निर्वाचन मात्रै होइन, हप्तामा निर्वाचन गरे पनि देशले केही पनि हुँदै छैन, झन् कङ्गाल भएर जान्छ। त्यो भएकोले अलिकति जनताले सोच्ने बेला आएको छ, जनताले अलिक ठन्डा दिमागले क्लियरिफाई गर्नुपर्ने दिन आएको छ। जुन भनेपछि तपाईँहरू अब मध्यवर्ती चुनावमा भाग लिनुहुन्छ होइन? अब त्यो घोषणा भइसकेपछि एउटा सिस्टममा गइसकेपछि हामी होइन, कति त तपाईँको प्रतिपक्षले चुनाव बहिष्कार गरेर अगाडि बढ्न पनि सक्ने स्थिति देखियो यहाँनिर, त्यो देख्न सकिन्छ होइन? दिनमा मोहन वैद्यले पनि विरोध गरेको गरेकै हो, हामीले पनि स्थानीय निर्वाचन बहिष्कार गरेको। अब तिमीहरूले घोषणा गरेका चुनावमा हामी चाहिँ सहभागी हुनु भनेर सबै दलले बहिष्कार गर्ने हो भने त्यो हुँदैन। दलीय सिस्टममा एक दुई दल गइहाल्छ, तपाईँको के हुन्छ भने वान म्यान आर्मी हुन्छ क्या, एउटा तपाईँ मात्रै भाग लिनुभयो भने तपाईँ विजेता हो क्या चुनावमा। त्यो त गरिसकेका हुन्छ नि त, सेना पनि चालन गरिया हुन्छ, प्रहरी प्रजाले चालन कि भने नि त विद्रोह गरेर त्यसलाई अपजस्त गराउनु पर्यो ओली सरकारलाई होइन, जनताको बिचमा सडकमा ल्याउन सक्नु पर्यो, त्यो हिम्मत दलले राख्नु पर्यो होइन। नभए म चुनावमा भाग लिन्न भनेर च्याखे थाप्रो होइन। म चाहिँ यो एउटा फेरि अर्को मलाई एउटा प्रश्न चाहिँ जन्मेको क्या मेरो मनमा लागिराखेको, यो प्रतिपक्ष दलहरू चाहिँ चुनावमा जान किन डराइराखेको छ क्या? नेकपा फुल्टो झन् रमाइलो हो नि त होइन, उनीहरूको छिन्न भिन्न भयो, काङ्ग्रेसलाई फाइदा तर समाजवादीलाई फाइदा हो, तर हामीलाई फाइदा हो। नेकाको केन्द्रीय सदस्य गगन थापाले भन्नुभएको छ काङ्ग्रेस चुनावमा जान डराएको होइन, तर जनताले दिएको प्रत्यक्ष जनमतको यो अपमान भयो होइन भनेर चाहिँ हामीले भनेका छौँ भन्नुभएको छ। होइन, एउटा प्रतिपक्षी हामी दल भएको हैसियतले म के भन्छु भने ठिक हो, 5 वर्षमा उनीहरूको धेरै नाटकहरू हेर्नु थियो होइन, 2.5 वर्षमै देखाइदियो क्या, लगभग 2.5 वर्ष त भयो, 2.5 वर्षमै देखायो। हामी चाहिँ यो नाटक 5 वर्षमा हेर्न चाहन्थ्यौँ, जनताहरूले पनि हेर्न चाहन्थ्यो यो कति नाटक गर्न सक्दो रहेछ होइन। हाम्रा धुर्मु सुन्तलीहरूभन्दा कति राम्रा नाटक गर्दो रहेछ होइन, हाम्रो माग्ने बुढाहरूभन्दा कति राम्रो नाटक गर्दो रहेछ, कति दिन कमेडी गर्ने रहेछ भनेर हामी प्रतिपक्ष दलहरूले हेरिरहेका थियौँ। हामीले डराएका छैनौँ क्या, तर अब एउटा जान्छौँ हामी अवश्य। अर्को कुरा चाहिँ के हो, तपाईँ त पहिला पनि मुख्यमन्त्रीको चुनावमा अथवा मुख्यमन्त्रीको लागि चुनाव लड्नु भएको, फेरि लड्नु भएको होइन, मेरो त्यो बेला पार्टीले जिम्मेवारी दिएको हो। मैले सबै भोजपुरबाट क्षेत्र नम्बर 2बाट हाम्रो होइन शेरधन राई अहिलेका माननीय मुख्यमन्त्रीजी हुनुहुन्छ, उहाँको चुनाव क्षेत्रमा र उहाँसँगै मलाई पार्टीले जिम्मेवारी दिएको र त्यो अवस्थामा पछि चाहिँ के भइदियो भने मेरो उमेरको कारण, उमेर हदबन्दीको कारण त्यो बेला निर्वाचन आयो, उमेर दर्ता भएन होइन। भोलि म हार्थेँ, त्यो मलाई थाहा छ। शेरधन राईको गाउँमा जाँदै गर्दा हार्दै खाँदाखेरि म ससम्मानका साथ हार्दैछु भन्ने कुराहरू चाहिँ मलाई थाहा थियो, किनभने एउटा कुरा मैले चेतना कुराहरू हुन्छ। एउटा हेर्नुहोस्, हिजोको 2006 सालमा स्थापना भएको पार्टीको हालत त यस्तो छ होइन। हामी त भर्खर हिजोको दिनमा 70 पछिको 74 पछिको निर्वाचनपछि हामी त दर्ता भएको पार्टी हो। हामीले धेरै सङ्घर्ष गर्नु छ, जनताका बिचहरूमा जान्छ, जनताहरूले हाम्रो कुराहरूलाई बुझाउनु छ। त्यो भएको कारणले हामीले अहिले नै चुनाव जित्छौँ भन्ने कुराहरू पनि छैन। तर एउटा कुरा चाहिँ के हुन्छ भने नसोचेको घटनाहरू राजनीतिमा हुन्छ। नानीमैया थापाहरू जस्ताले जितेका इतिहासहरू छन्। भोलि जनतालाई रिस उठ्यो भने मुकुन्दहरूले होइन, मुकुन्दे हाम्रा यी पुण्य होइन जस्ता एबिसिडीहरूले यहाँ चुनाव जित्न बेला हुँदैनन्, किनभने तर मुकुन्दहरूलाई प्रति मेरो सम्मान छ, किनभने मुकुन्दमा एउटा राष्ट्रप्रेम छ होइन। यो कुरा किन जोडिरहेको छ भने उसका सपनाहरू ठुला छन् होइन। तराईमा खेतमा ट्र्याक्टरले जोतेर हेलिकप्टरले बिउ छोडाएर 365 दिन दसैँ मनाउने नेपालीहरूको त्यो सपना चाहन्छु नै होइन। बरु उनीहरूले जितो भने राम्रो हुन्छ। त्यो भएको नाताले हामीलाई विश्वास गर्नुहुन्न भने बरु उनीहरूले गर्नुहोस्। तर कुरा के हो भने चाहिँ यो एकदमै हामीलाई पेचिलो लागेको चाहिँ एकदमै आर्थिक दोहन हुने भयो क्या मध्यवर्ती निर्वाचनको नाममा। राज्यको केही पनि छैन। अहिले हेर्नुहोस्, सडकमा
फिर पार्छ होइन सिट्ट पायो एउटा सिटी फुकेको भरमा ड्याङ मान्छेहरूलाई लिइराखेको छ त्यो त एउटा कर उठाइराखेको छ त्यो करलाई चाहिँ सही सदुपयोग भइरहेको छैन क्या यो करहरूको दुरुपयोग भइरहेको छ हरेक यो चुनाव गरिराख्ने राज्य जनताहरूलाई गरिराख्ने यस्तै कङ्गाल भइराख्ने भने त देश चाहिँ हुँदैन तर अब एउटा घोषणा भइसकेपछि हामी दल हाम्रो निर्वाचनमा जान्छ हामी मिटिङमा छौँ आज निर्वाचन आयोग जाने कुरा पनि छ हाम्रो पार्टीको होइन अब हामी निर्वाचन आयोगदेखि लगेर हाम्रो प्रक्रिया के छ हामी सबै प्रक्रियाहरू गरेर हामी चाहिँ यसलाई टुङ्ग्याउँछौँ अब जे जस्तो अर्को चाहिँ अन्तिममा चाहिँ के भन्न चाहन्छु भने यो एकदमै दुर्दशा हो दर्दनाक हो जनताका भावनाहरू जनताका मतलाई बोरामा हालेर अपहरण गरियो एकदमै यो फिर्ता सकुशल फिर्ता गर्नुहोस् 5 वर्ष तपाईँहरू चलाउनुहोस् होइन 5 वर्ष अब 2.5 वर्षपछि सँगै चुनावमा जाउँ होइन हामी पनि दल भएको नै त्यो हैसियतले हामी पनि चुनावी एजेन्डा हाम्रो घोषणापत्रहरू लिएर सँगै जाउँ त्यो बेला हामीलाई जनताले विश्वास गर्ने कि तपाईँहरूलाई काम गर्नु भने तपाईँलाई नै गर्छ होइन त्यो त देखिरहेको छ विश्वको राजनीतिक क्रममा तर तपाईँहरूले यस्तै हरकत गर्ने हो भने चाहिँ एकदमै यो नेपालको राजनीतिको एउटा कालो दिन हो हिजोको दिन होइन त्यो चाहिँ एउटा कालो दिन भएको छ यसलाई चाहिँ अब तर एउटा के भन्छ भने दल भइसकेपछि निर्वाचनभन्दा अर्को विकल्प हुँदैन ब्यालेट कि बुलेट हुन्छ हामी बुलेटको राजनीतिलाई मान्दैनौँ बुलेटको हत्या हिंसालाई हामी प्रश्रय दिँदैनौँ ब्यालेटमै जान्छौँ र मध्यवर्ती घोषणा भएको हाम्रो आलोचनात्मक ढङ्गसहित हामी निर्वाचनमा भाग लिन्छौँ हस् यहाँ विचारको लागि धेरै धेरै धन्यवाद समय तपाईँहरूको पनि महत्त्वपूर्ण समयको लागि धन्यवाद